यता हाम्रो नयाँ दुला हुनुहुन्छ, नयाँ दुला कस्तो अनुभव भइरहेको छ तपाईँलाई? बिल्कुल बिल्कुल हराइ होला। होमसिकरको हेडमास्टर हुनुहुन्छ यता, यतातिर हाम्रो दाजु तपाईँ समक्ष अस्ट्रेलियन कुक हुनुहुन्छ यता, हेर्नुहोस् के काट्दै हुनुहुन्छ। त्यहाँ भत्तरमा जाँदैछु, राजन पन्थको बिहामा, राजनको बिहामा खसी दौडाउँदै ड्रोनबाट खिच्दैछु है मैले, ड्रोनबाट ल ल ड्रोनबाट पुरै गर्दैछ युट्युबलाई कन्टेन्ट भएर कलर कलर लाउँदै गरिदिन यार गणेशमा, हाँ भिडियो यार गणेश नै हुन्छ नि यार, तरकारी अब तरकारी उनीहरू भेजिसक्यो, तरकारीको सपिङ गरेर भेज्यो। भोज खाने ठाउँ भोज खाने ठाउँमा हामी अहिले तिनवटा तिनवटा हेर खोइ त खुट्टा एउटा खुट्टा हेलो भान्जो, हजुर यो के बनाइराख्नु भन्छ तपाईँले? बाख्रा खुट्टा हो, बाख्रा होइन हो, खसी होला। यो सुरज भन्छ तिमीले के बनाउँदैछु? यो गुड गुड, यता हाम्रो अब यो भुटेको तेलमा खाँदैछ, यतातिर हाम्रो अब टमाटर कटाइ हुँदैछ है, उतातिर चिया बासीहरू हुनुहुन्छ, सब्जी कटिङ हुँदैछ, यता हेर्नुहोस् खसीको टाउको, यता थमन सरको बजार छ, यता फेरि टक्क लगाएर आज हल्का बनाएर खानुपर्छ उसलाई, यहाँ हुँदैछ ल ल ल ल ल, यहाँ खसी कटाइ अभियान हुँदैछ, भुटुवाको यता तयारी भरत, यहाँ के हुँदैछ तकरिबन घुँडा काटाइ भरत दालाई देखाउनु पर्छ, युट्युबमा आउँछ है, ल
कटाकटा हुँदैछ यसको टक्क लगाएर यसको सुप बनाएर खाने हो राजनले हमन सर तपाईँले के गर्दै हुनुहुन्छ यहाँ हो मस्काउने चम्काउने ठिक छ तपाईँले चम्काउँदै गर्नुहोस् ओके यहाँ बन्दैछ पुरा टक्क लगाएर यहाँ लाइन बेडिङ भुँडीको कार्य चल्दैछ यहाँ अब हेर्नुहोस् साथी हामी फेरि आउँछौँ यतातिर टिकट के लिएर आएको तपाईँले यो ल आउँदैछ आउँदैछ नयाँ नयाँ भर्खरै लेटेस्ट भन्छु त्यो अझै भएन उतातिर भाँडा बाँच्ने हाम्रो हुनुहुन्छ दिदी दाइहरू साथै यता म छु है यता म पनि छु है युट्युबमा हेर्नु होला साथी हामी यहाँ के लिएर आएको तपाईँले यो ए ल ल युट्युबमा आएपछि चिन्नुहुन्छ अरे तरिक मार्छ मलाई सोध्न ल के छ चुरे आएर पल्टनको अब यहाँ होइन सोधिपुग हुँदैछ गर्नु पऱ्यो नि त त्यो जेरी बनाएको कि मासु बनाएको खास यस्तो गरेर धुमधाम काम भइरहेछ उता हामीले तरकारी सरकारी लिएर भ्याएर पनि अब यता आइसकेछौँ है भान्जो हेलो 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 भान्जो बिजी छ नि एकदम झक्कास परम खुट्टा बनाउनु ब्रेक बज्ने सुरुवात हुँदै थियो तर हाम्रो प्रयास जारी छ अमन सर हाम्रो यो भेलको हुप्सिकोटको हेडमास्टर हुनुहुन्छ यता यतातिर हाम्रो दाजु तपाईँ समक्ष अस्ट्रेलियन कुक हुनुहुन्छ यता हेर्नुहोस् के काट्दै हुनुहुन्छ तपाईँले यो खसी हो ए खसीको त सेतो हुँदैछ त मासु त ए ल ल ल बन्दैछ बन्दैछ है उतातिर उतातिर सब्जी तयारी हुँदैछ टाउको यहाँ छ खसीको यहाँ मासु कटिङ हुँदैछ मौसम चिसो छ तै पनि बिहानदेखि लगायो हामी 4 बजेदेखि के हो यो रसी तन्काएको ल है यता रसी तन्किँदैछ यता फेरि बन्दैछ आन्द्रा भुँडीको ग्रुप है टक्लाएर आउँदैछौँ हामी फेरि लगत्तै फेरि आइपुग्यौँ म पनि यहाँ टक्क लगाएर अलिकति हल्ला क्यामराम्यान गर्दैछु है गाइज मलाई हेलो माछा नि आइगयो ल माछा बोरामा प्याक भएर आएको छ ल फेरि यसलाई अहिले हामीले कन्टिन्यू राख्नेछौँ भने झपिन माछा लिएर आएको कागती हो बेलौती हो गुड आउँछ युट्युबमा आउँछ तयारीमा बेलौती बल्ल दुला उठ्यो यार भिडियो गरिहाल्ने माछा ल चुरे भाइ ल ओ सिमक्स थापा ओइ ल अलि भुँडी लुगाए भुँडी अलि देखेछ यार आज त के हो राजाको भुँडी त देखेछ नि आज त यार भुँडी त गएछ राजाको त
सर्प ले गरायो सर्प सर्प भन्दैछ सबले ल्याम पार्दैछ ल खन्ती निकाल्नु त हजुरको खन्ती भाव छ भनेर त्यो वेटरहरूलाई तर्साइदिनु भयो क्या तपाईँले भाला रोड खोज्दा नपाउने अहिले सबै ल त्रिपल ट्याङ्कर भयो केटाहरूलाई ल हडाएर यता वेटरहरू खिच्दैको ल केडा हाल ल के हो भाँडा उचाल्न सकेन केडा हो पेट्रोल कम भयो क्या हो दसैँ लगाएर सेयर ए दसैँ बिहा सब हुँदैछ रेडी हुँदैछ सामानहरू चिजहरू आइटमहरू यो गलबन्दी बनाइदिएको उमे गलबन्दी पार्टी प्लेसमा यार एउटा त हुप्सुकोट एक बेला गए पार्टी प्लेसमा वेटर सहित चाहिँ यही छ कि भरेन पार्टी प्लेस अनि वेटर सहित छ र हाम्रो यहाँ आउनुभएको छ दिदी बहिनीहरू साथी सङ्गिनीहरू रे लास्टमा भान्जो भान्जो पनि आज हो ल गुड भान्जो नै हेल्पबाटै हुनुपर्छ है सहयोगको भावना चाहिँ भएको हुनुपर्छ टक्कला है यो चाहिँ हाम्रो चाहिँ पुरा उस छ है सलाद है खाने आइटम चाहिँ जति पनि छ टक्कला र यता चाहिँ गिलास छ यता हाम्रो आमा बुवाहरू बस्नुभएको छ यता हाम्रो नयाँ दुला हुनुहुन्छ नयाँ दुला कस्तो अनुभव भइरहेको छ तपाईँलाई हो र गुड गुड अनि यता बुहारी नमस्ते हजुर अगाडि बढेँ म हेलो नमस्कार कस्तो अनुभव भइरहेको छ हजुरलाई हामी ठिकै छौँ हजुर ठिकठाक हुनुहुन्छ नि ल ल हामी अगाडि बढ्यौँ है हेलो यता हेर्नु न के हो र भने युट्युबमा आउँछ कस्तो अनुभव भइरहेको छ हजुरलाई छोरा गयो के रु त यता अब दाई एक्लै भएर है देख्नु दाई यता हेर्नु न युट्युबमा आउँछ है लजाउनु भएको छ उसा हाम्रो भाउजूहरू लजाउनु भएको छ ठिक छ लङ्कर ल ल ल हाई हाई गरिदिनु न हाई गरिदिनु न युट्युबमा आउँछु हाई गर्नु भनेको हात ल ओके थ्याङ्क यू
Hello, hello, brother. Hello, hello. Hello, hello. How are you? All good. Hi, Naina. Yeah. Khana ta bhai Naina. Bhai Bhukta lachhi na. Ah, pahile pakaune. Thik cha, thik cha. Ekdam. Babu, hello, hi. Hello. Are you fine? Yeah. Okay. La, hamro. नयाँ दुलाले अब लिदिनु हुन्छ है खानाको अलिकति फिटेर पठाइदिइहाल्छु कस्तो भने ल मामाको ग्रेजुएसन त के हुन्छ होइन देख्नु पऱ्यो नि त सिस्टम यार सिस्टमलाई तोड्नु भएन नि आउँदैछ आउँदैछ सब हाम्रो गाइजहरू देखिनु पऱ्यो है जबिन रे जबिन रे भाइ अलिक क्लोज भइदा त ओ जबिन रे भाइ अलिक क्लोज भइदा यता क्लोज भइजा भनेको उता जा भनेको तयारीमा दाइले के लिएर आउनु भएको यो हुप्सीकोटको हुप्सीकोटको के हो शुद्ध खाने पानी हुप्सीकोटको डाइट हो ल ल ल ल ल आएको छ कोठी कहाँ गयो कोठी कोठी कहाँ गयो कोठी कोठी त यहाँ छ त्यहाँ पनि रहेछ कोठी त देउरे साइडमै रहेछ ल फेरि हामी अब कन्टिन्यू गर्नेछु यो भ्लगलाई ओके गाइज गाइज बाबा लकडा आरो यार मेरी मसाला पानी हटाएर लिएर आइजन्छु एक मिनेट एकचोटि नराम्रो सुन्नु त अब त अरूले खान मिलेन नि अब त हो हो हजुरले भैँसी दुनु भ्यान भयो हिजो गएन आखिर हामी बराबर त भइसक्यो नि ल ल सुरैले गडबड गरे मासु र फुलो बाइबर केही हालेन यहाँ गाडो लाग्छ भनेर क्या पार्टी पुलाउँछौँ हामी ल सुरै ल राउन्डिङ हान्दै ल है हाम्रो थमन सर अब बल्ल भोज सुरु भइरहेको छ हाम्रो होइन रत्न आउनुभयो ल ल्याइहाल्नु खाना है ल हाम्रो रत्न दाई ऊ चाहिँ रविन्द्र भाइ भान्जो के खाइरह्यो यो भोज होइन ल है आज हामी चाहिँ सुरु गर्दैछ है भान्जो वेलकम टु वेलकम टु मात्र हुँदिनँ क्या मामा चाहिँ पुरा म भन्दैन नि त माई हुन्न नि त यसमा आवर हुन्छ आवर पनि हुन्न हाम्रो हाम्रो मम्सहरू टिकटक ब्यान भयो त्यो आवाज सुने नि अलि युट्युब पनि ब्यान हुन्छ अरे युट्युब त हुन्न होइन युट्युब उतातिर मासु मल त मामाको कहिले भेट्छ
होइन मामा त्यो फुकाउनु पर्ला अट्दैन होला कम्मर कसेर खाना लाउनु भयो हजुर के हो अमिन दाई पापड मात्र खानुभयो कसले छिटो खाएर भ्याउने च्यालेन्ज गर्नु न तपाईँले के हातहरू खानुभयो रहेछ हातमै झापट छ यस्तो बनाए खाडा बल्ल लाए वेटर मुटेर ल ल ल ल ल जल पानी लाग्यो केटाहरूसँग जानु पर्यो उनीहरूले कहाँ जलपानी गर्दै ल सोरुमभित्र छिर है केटाहरू ओ भस्कल है रातल बस एकछिन ज्या पनि चुरुका के हुन्छ रोसिया के हुन्छ भन्छ अघिको जस्तो होला फेरि ल लट्टीको सुटी आयो पट खाली गरेर भन्नु भन्न पन्थीलाई बोलाउनु हामी छैनौँ है लाइटर लाइटर जब नि राजा लाइटर सकिस् भन्नु लकडाहरू नाच हेर Thank you.
मुखै दुखे होला सुनै त्यही लामा लास्टै लामा यार उस गर्दे यार नसै हो यार भालेले पोथी लहटे लहट्ने काम भयो के लहट भनेर बाजार हुँदै छ त्यति हो एक्सर्साइज गर्दैछ है केटाहरूको नाच हेरौँ अब ल ल ल मलाई त क्यामेरा मेन बनायो केटाहरूले यार
ओए जीवनले तालु पुसेन त यार तालु ओए ला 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 उनाले पुरा कुटा तन्देर छ या अनि मालिस गरे राम्रोले मन्छौ राम नाच्छ या मन्छौ नाच्द बन्दले थाल्दै न खान्छ धन्यवाद उनीहरूले पोसिन छाडे यार जीवनको तालुबाट बाफै उड्यो यार कहाँ हजुर कता दादा ढ्याउसी भन्दैन अहिलेसम्म एकालाई बाँचियो साथी भाइको जन्ती भइ नाचियो मकुर मकुर Yeah.
किनेर आउँदो रहेछ यार आइसेस यो छोपेको सबै राखे धेरै छ सबै नाचगान बन्द भयो भने सम्झना गरिराखेको छ होइन कति बजी छ घडी खोइ देखाउँ त कति बज्यो
सम्म तानिर छ है हुक्का गडाले हुक्का तान्दै बस्दैछ हाम्रो घर यस्तो छ मामा गराउँछु गराउँछु सुत्न त्यहाँ खुलेको त केटी सूर्य अलि खुल्ली झ्याप छ सूर्यलाई पुगे डोच यस्तो अवस्था बसिरहेछ नाचगान सिद्धेर आएर बसिरहेछ एक घन्टा बसिक्यो बाह्र बजे निस्क्यो मुन्छ एक बजिसक्यो यार हाम्रो घर ल हाम्रो कार्यक्रम सिद्धे राजनको बिहा गयो यार ल सूर्यले हुक्का लिएर हिँडे ल ल गुड नाइट ल तर भुकुम आइ गयो ल गयो ल केटाहरू सबै गयो ल हामी अब यहीँ हो मसर खाएर अब ल सबै केटाहरू गयो ल मलाई भुट्यो त्यो नै हजुरलाई कस्तो लाग्यो राम्रो लाग्यो भने अब सब्सक्राइब गरिदिनु नयाँले अरू लाइक कमेन्ट सेयर गरिदिउँ ल आज भिडियो यति नै त राजन पन्थीको बिहाको भिडियो ल आजलाई यति नै त